ओके स्टुडेन्ट, आज हामी फेरि के गरेका छौँ, बाँकी रहेको पार्ट्सहरू के गरेको ल्याएको छौँ हामी यो कङ्ग्रुएन्ट एन्ड सिमिलर ट्रायंगलको बारेमा, अनुरूप र समरूप त्रिभुजहरूको बारेमा आज हामी के गर्छौँ, एक्सरसाइजको बारेमा के गर्छौँ, चर्चा गर्छौँ। हिजो हामीले 5वटा टेस्टहरूको बारेमा पढ्यौँ, यिनीहरूको युज गरेर हामीले के गर्छौँ, एक्सरसाइजहरूको गर्छौँ। ओके, मैले भनेको थिएँ के भनेको थिएँ भन्दाखेरि यदि कुनै पनि ट्रायंगल कङ्ग्रुएन्ट छ भने देयर करेस्पोन्डिङ साइड पनि के हुन्छ, त्यसको इक्वल हुन्छ, करेस्पोन्डिङ साइड इक्वल हुन्छ र करेस्पोन्डिङ एंगल इज अल्सो इक्वल। भनेपछि ट्रायंगल कुनै दुईवटा ट्रायंगल कङ्ग्रुएन्ट छ भने करेस्पोन्डिङ साइड एन्ड करेस्पोन्डिङ एंगल के हुन्छ, हाम्रो इक्वल हुन्छ। यहाँ हेरौँ त, यहाँ के भनिदिएको छ, इफ द भ्यालु अफ एक्स एन्ड वाइ अफ द फलोइङ पेयर हो, फाइन्ड गर्नु भने के छ, फाइन्ड द भ्यालु अफ द एक्स एन्ड वाइ, एक्स र वाइ को भ्यालु के गर्नुपर्छ, फाइन्ड गर्नुपर्छ पेयर अफ द कङ्ग्रुएन्ट ट्रायंगल। यो दुईटै ट्रायंगल के हो, हाम्रो कङ्ग्रुएन्ट छ भनेर हामीलाई के भनिदिएको छ, क्वेसनमै भनिदिएको छ। ओके, ए नम्बरमा हेर वी हैव गिभन, क्वेसनले के भनिदिएको छ, यो र यो दुईटै पेयर अफ एंगल जुन छ त्यो के हो, कङ्ग्रुएन्ट छ। ट्रायंगल एबीसी कङ्ग्रुएन्ट टु ट्रायंगल हाम्रो के छ, PQR के PQR यो दुईटै के छ, कङ्ग्रुएन्ट छ। क्वेसन यसमा भनिदिएको छ, गिभन छ, यो के भने हो, गिभन। हेरौँ, गिभन यो दिएकै छ। ओके, गिभन दिएकै छ भनेपछि हाम्रो एबी इक्वल टु के हुन्छ, PQ के हुन्छ, PQ, किनभने करेस्पोन्डिङ साइड हो, के हो यो, करेस्पोन्डिङ साइड। हामीले के लेख्न सक्छौँ, AB इक्वल टु PQ, किन, being corresponding sides of congruent triangle, किन करेस्पोन्डिङ साइड छ, करेस्पोन्डिङ साइड के हुन्छ, इक्वल हुन्छ। यो साइडसँग यो साइड इक्वल भयो, यो साइडसँग के हुन्छ, यो साइड इक्वल हुन्छ। र यसबाट हामीले भ्यालु राख्दै, यसको भ्यालु राख्दै के हुन्छ, यो 8 cm छ, के छ हाम्रो यो 8 सेन्टिमिटर इक्वल टु PQ हाम्रो के छ, यहाँ 2y माइनस 2 सेन्टिमिटर छ। ओके, और यो 2 लाई हामीले यता पठाइदियो, के हुन्छ, 8 सेन्टिमिटर प्लस 2 सेन्टिमिटर इक्वल टु 2y हुन्छ। यो के हुन्छ हाम्रो 10 सेन्टिमिटर अपन 2 इक्वल टु y, किनभने यो 2 मल्टिपलमा छ, यो साइडमा आउने बित्तिकै डिभाइड हुन्छ। देयरफोर y इक्वल टु हामीले के लेख्छौँ, 5 2 जा 10 त भनेको 5 सेन्टिमिटर। y इक्वल टु हाम्रो के आयो, 5 सेन्टिमिटर। y इक्वल टु के भयो, 5 सेन्टिमिटर। यो हाम्रो के आयो त, y को भ्यालु आयो। अब हामीले फेरि BC इक्वल टु के हुन्छ, QR फेरि हामीले के लेख्छौँ, यहाँ नाउ अगेन के लेख्छौँ हामी, BC इक्वल टु के हुन्छ, QR के हुन्छ, QR। यहाँ लेख्दाखेरि हामीले के लेख्छौँ, बिइङ करेस्पोन्डिङ साइड अफ कङ्ग्रुएन्ट ट्रायंगल, के लेखौ, करेस्पोन्डिङ साइड्स अफ कङ्ग्रुएन्ट ट्रायंगल आर इक्वल भनिदिनु हुन्छ वा सिधै यति भयो, कङ्ग्रुएन्ट ट्रायंगल लेखिदियो हुन्छ। ओके, यो साइड पनि हाम्रो के भयो त, इक्वल भयो। यो साइड इक्वल टु के भयो त, यो साइड इक्वल भयो भनेपछि यो जति छ यो इक्वल टु के हुन्छ, यो हुन्छ। हामीले फेरि यहाँ माथि मेट्दिन्छौँ, एकचोटि के गरौँ, यो माथि मैले यो मेट्दिएँ है त। अब हाम्रो यहाँबाट यहाँ ल्याऊ एकचोटि, के हुन्छ हाम्रो 3x प्लस 2 इक्वल टु 3x प्लस 2 इक्वल टु के हुन्छ, 14 सेन्टिमिटर। के हुन्छ यहाँ 14 cm और 3x इक्वल टु के हुन्छ, 14 सेन्टिमिटर माइनस 2 सेन्टिमिटर और 3x इक्वल टु कति हुन्छ, यो 12 सेन्टिमिटर। 2 माइनस गरिदियो भने 2 माइनस घटाइदियो भने, और x इक्वल टु के हुन्छ, 12 सेन्टिमिटर अपन 3, देयरफोर x इक्वल टु 4 सेन्टिमिटर। यही नै के भयो हाम्रो एन्सर। यसरी हामीले के गर्छौँ, प्रोपर्टिजलाई युज गरेर, कङ्ग्रुएन्ट ट्रायंगलको प्रोपर्टिजहरूलाई युज गरेर के गर्छौँ, x र y को भ्यालुहरू, कुनै पनि x र y को भ्यालु के गर्छौँ, फाइन्ड गर्न सक्छौँ। ओके, लेट स्टार्ट क्वेसन नम्बर बी मा हेरौँ के एकचोटि। क्वेसन नम्बर सी यो ई हो है, क्वेसन नम्बर सी मा हेरौँ।
यो पनि दुईटै के हो कङ्कुरेन्ट हो के हो कङ्कुरेन्ट यहाँ हेर यो साइड इक्वल टु यो साइड छ यो एंगल इक्वल टु यो एंगल छ भनेपछि के छ यो साइड इक्वल टु यो साइड छ भने थर्ड साइड पनि के हुन्छ इक्वल हुन्छ किनभने कङ्कुरेन्ट ट्रायंगलको के हुन्छ करेस्पोन्डिङ साइड के हुन्छ इक्वल त हामीले डाइरेक्ट के लेख्छौं यहाँ वी हैव गिवन के देखिएको छ ट्रायंगल PQR कङ्कुरेन्ट ट्रायंगल के हुन्छ हाम्रो XYZ के हो XYZ यो त गिवन दिएकै छ के छ गिवन सी नम्बर हेरौँ है यो के हो हाम्रो गिवन यो हामीलाई के छ दिएको छ गिवन दिएको ओके देयरफोर हामीले अब हेरौँ त PQ इक्वल टु दिएको छ यो साइड इक्वल टु यो साइड छ यो एंगलसँग यो एंगल इक्वल छ त यो साइडसँग यो साइड इक्वल छ त हामीले डाइरेक्ट लेखिदिन्छौँ के लेखौ QR इक्वल टु YZ के हुन्छ YZ किन being corresponding sides of congruent triangle are equal के हुन्छ इक्वल हुन्छ के हुन्छ इक्वल यसको भ्यालु अब राख्दिन्छ हामीले के गर्छौं भ्यालु यो 2x + 3 छ के छ हाम्रो 2x + 3 इक्वल टु यो हाम्रो कति छ 13 सेन्टिमिटर त यहाँ हामीले लेख्छौं 13 सेन्टिमिटर 13 सेन्टिमिटर अब यसलाई सल्भ गर्दै 2x इक्वल टु के हुन्छ 13 सेन्टिमिटर - 3 सेन्टिमिटर यो सेन्टिमिटर देयरफोर कति हुन्छ 2x इक्वल टु 10 cm और के हुन्छ x इक्वल टु 10 सेन्टिमिटर अपॉन 2 यसले काट्दै यो इक्वल टु कति आयो त 5 सेन्टिमिटर देयरफोर x इक्वल टु के भयो त हाम्रो 5 सेन्टिमिटर x इक्वल टु के भयो 5 सेन्टिमिटर ओके लेट स्टार्ट क्वेशन नम्बर ई मा हेरौँ एकचोटी क्वेशन नम्बर ई यसरी हामीले प्रोपर्टिजलाई युज गरेर के गर्छौं इजिली हामीले फाइन्ड गर्न सक्छौं ई नम्बरमा हेरौँ त एकचोटी मैले हियर वी हैव गिवन ओके दिएको के छ ABC के छ ABC ट्रायंगल ABC कङ्कुरेन्ट ट्रायंगल के दिएको छ BDF के छ BDF के हो कङ्कुरेन्ट हो यो के छ गिवन दिएको छ के छ यो गिवन क्वेशनले नै भनिसक्यो हो के हो गिवन हो यो ओके अब मैले के भने कङ्कुरेन्ट ट्रायंगलको के हुन्छ करेस्पोन्डिङ साइड पनि इक्वल हुन्छ करेस्पोन्डिङ एंगल पनि के हुन्छ हाम्रो इक्वल हुन्छ हामीले भ्यालु यहाँबाट के को फाइन्ड गर्नु पर्यो x र y को ओके त हामी डाइरेक्ट एंगल A इक्वल टु एंगल यो एंगल सँग के हुन्छ यो एंगल इक्वल हुन्छ किन यो करेस्पोन्डिङ एंगल हो के हो करेस्पोन्डिङ एंगल यो साइड सँग यो साइड इक्वल छ यो साइड सँग यो साइड इक्वल छ भने यो एंगल सँग यो एंगल इक्वल हुन्छ यो एंगल सँग यो इक्वल हुन्छ त हामीले डाइरेक्ट के लेख्दियौ एंगल A इक्वल टु एंगल B किन being corresponding angle of congruent triangle are equal यो के हुन्छ कङ्कुरेन्ट ट्रायंगलको के हुन्छ कङ्कुरेन्ट ट्रायंगलको करेस्पोन्डिङ एंगल के हुन्छ इक्वल हुन्छ ए को ठाउँमा हाम्रो कति छ y + 20 के छ y + 20 डिग्री इक्वल टु 60 डिग्री छ और के हुन्छ हाम्रो y इक्वल टु 60 डिग्री - 20 डिग्री यो प्लसमा छ त्यो साइडमा गयो भने माइनस हुन्छ देयरफोर y इक्वल टु कति हुन्छ 40 डिग्री y को भ्यालु के भयो फाइन्ड भयो अब हाम्रो फेरि लेख्न सक्छौ अगेन के लेख्न सक्छौ एंगल C इक्वल टु एंगल F एंगल C इक्वल टु एंगल F किन being corresponding के corresponding angle of congruent triangle are equal ओके यो पनि के हुन्छ इक्वल हुन्छ यो एंगल कति छ हाम्रो 3x के छ हाम्रो 3x इक्वल टु यो के छ 4x - 25 के छ 4x - 25 डिग्री और यो 25 लाई हामीले यता ल्याउ 25 डिग्री माइनसमा छ प्लसमा हुन्छ यो के हुन्छ 4x
यो 3x लाई उता ल्याइदियो भने -3x देयरफोर x इक्वल टु कति हुने भयो 3x बाट 4 बाट 3x गयो भने x अनि 25 को 25 यसरी दिएको छ भने कुनै पनि दुईवटा पेयर अफ ट्रायंगल दिएको छ भने हामी जुन 5 वटा प्रोपर्टिजहरु पढेका छौं त्यो प्रोपर्टिजहरुको युज गरेर र यो दुईटा प्रोपर्टिजको युज गरेर के गर्छौं हामी दिएको ट्रायंगलबाट के गर्छौं हामीले x र y हरुको भ्यालु के गर्छौं इजिली फाइन्ड गर्न सक्छौं। लेट स्टार्ट क्वेशन नम्बर 4 एन्ड 5। ओके स्टुडेन्ट, हामी हेरौं यहाँ इन each of the following figures show that triangle AOB congruent triangle DOC यो ट्रायंगल र यो ट्रायंगल के छ कङ्ग्रुएन्ट छ भनेर के गर्नु पर्यो हामीलाई देखाउनु पर्यो। के देखाउनु पर्यो कङ्ग्रुएन्ट छ भनेर के गर्नु पर्यो देखाउनु पर्यो। त्यही यार हामी हेर कङ्ग्रुएन्ट छ भनेर देखाउनु पर्यो। यहाँ दिएको के छ हेरौँ एकचोटी AO के छ यहाँ AO इक्वल टु OC छ के छ OC यो के छ गिभन यो दिएकै छ हेर त AO इक्वल टु OC दिएको छ AO इक्वल टु OC दिएको छ गिभन। त्यसपछि हामी हेरौँ त यो एंगलसँग यो एंगल इक्वल हुन्छ किन बिइङ भर्टिकली अपोजिट एंगल यो भन्दा पहिलाको चेप्टरमा हामीले पढिसक्या हो बिइङ भर्टिकली अपोजिट एंगल। यस्ता कुनै दुईवटा लाइन यसमा इन्टरसेक्ट भयो भने यो एंगलसँग के हुन्छ यो एंगल इक्वल हुन्छ र योसँग के हुन्छ यो एंगल इक्वल हुन्छ। योसँग यो इक्वल योसँग यो इक्वल हुन्छ भनेर हामीले पढिसक्या हो। देयरफोर हामीले एंगल AOB इक्वल टु एंगल COD के हुन्छ COD यो एंगल AOB यो एंगल ओके यो के हो हाम्रो बिइङ भर्टिकली अपोजिट एंगल किन भर्टिकली अपोजिट एंगल के हुन्छ हाम्रो इक्वल हुन्छ सेसाबी मुकुन के हुन्छ इक्वल ओके। अर्को हाम्रो हेर त यहाँ के दिएको छ OB वा BO के छ BO इक्वल टु OD दिएको छ के छ OD बिइङ गिभन भन्नु यहाँ के हो गिभन यो के हो हाम्रो गिभन दिएकै छ यहाँ BO इक्वल टु के छ हाम्रो OD। अब हामी यहाँ हेर्छौं फर्स्टमा के छ हाम्रो साइड छ यो साइड यस के हो यो यस यो के हो हाम्रो एंगल के हो एंगल यो हाम्रो के हो त फेरि साइड हो भनेपछि हामीले टेस्ट पढ्दाखेरि कङ्ग्रुएन्ट ट्रायंगल हुनको लागि हामीले एउटा टेस्टमा के भन्छ साइड एंगल साइड अनुसार पनि के हुन्छ ट्रायंगल के हुन्छ कङ्ग्रुएन्ट हुन्छ भन्ने कुरा हामीले पढेका थियौ ओके। अकर्डिङ अब देयरफोर हामीले के लेख्छौं ट्रायंगल AOB कङ्ग्रुएन्ट ट्रायंगल के हुन्छ COD वा DOC जुन लेखे नि के हुन्छ DOC किन बाइ यस टेस्ट यो अनुसार हाम्रो के हुन्छ ट्रायंगल कङ्ग्रुएन्ट हुन्छ प्रुभड। यसरी हामीले के गर्छौं हामी 5 वटा टेस्ट जुन पढेका छौं त्यो टेस्ट अनुसार जुनसुकै टेस्ट अनुसार के हुन्छ हाम्रो ट्रायंगल के हुन्छ प्रुफ हुन्छ के कङ्ग्रुएन्ट हामीले जुनसुकै टेस्ट एउटा के हुनु पर्यो त्यो टेस्ट अनुसार सटिस्फाई हुनु पर्यो।